Warm welcome you all to channel Meet MIT, that is Math is Tricky. Hardik swagat chha channel Meet ma ma hu yaharuke Meet yaharuke mentor tutor Ramsa ra yo ho yaharuko aafnai YouTube channel MIT space Math is Tricky. Aaja ko video ma pani ma limit sanga related kehi super fast trick haru liyera aayeko chu. 5 second bhitra ma 5 second bhanda pani kam second ma kasari limit ka problem haru solve garne हेर्ने बित्तिकै कसरी टिक लाउने केही नगरिकन कसरी टिक लाउने त्यो पनि करेक्ट एन्सरमा त्यस्ता सुपर फास्ट ट्रिकहरू आजको भिडियोमा हामी सेयर गर्नेछौँ. सँगै रहनु होला. यो भिडियो एकदम फलदायी हुनेछ, एकदम फ्रुटफुल रहनेछ भन्ने हामीलाई विश्वास छ. यहाँहरू हामीसँग जोडिन चाहनुहुन्छ भने फेसबुक मार्फत पनि जोडिन सक्नुहुन्छ. फेसबुकमा मलाई राम शाह भनेर सर्च गर्न सक्नुहुन्छ, फलो गर्नुहोस्. त्यसरी नै यहाँहरू टिकटक चलाउनुहुन्छ भने टिकटकमा पनि हामीसँग जोडिन सक्नुहुन्छ, टिकटक मार्फत पनि जोड्न सक्नुहुन्छ. ramsha.official1234 भने टिकटक मार्फत पनि यसरी हामीसँग जोडिन सकिन्छ. ओके, सो त्यसरी नै हाम्रो फेसबुक पेज र फेसबुक ग्रुप पनि रहेको छ, एमआइटी स्पेस म्याथ इज टिकी. एमआइटी स्पेस म्याथ इज टिकी हाम्रो फेसबुक पेज रहेको छ. पेजलाई लाइक गर्नुहोस्, ग्रुप जोइन गर्नुहोस् अनि बढीभन्दा बढी फाइदा लिन सक्नुहुन्छ. ओके, सो लागौँ आजको सुपर फास्ट ट्रिक्सहरूतर्फ, सुपर फास्ट सर्टकट ट्रिक्सहरू आजको भिडियोमा हामी सेयर गर्दैछौँ. लागौँ आजको सर्टकटतर्फ. सो फर्स्ट क्वेसन म लिँदैछु, स्क्रिनमा आइसकेको छ र यसको विदिन सेकेन्डमा कसरी गर्न सकिन्छ म ट्रिक्सलाई त्यो ट्रिकलाई सर्टकटलाई बुझाउने पनि छु. सुपर फास्ट ट्रिक रहेको छ र यसको एन्सर यदि लेख्ने भने सेकेन्ड 5 सेकेन्ड पनि लाग्दैन एन्सर आउँछ. के त 1 byte सरप्राइज. अघि चिन्ता नगर्नुहोस्, म तपाईँलाई पनि यसरी नै सेकेन्डमा सल्भ गर्ने सिकाउनेछु, ट्रिक पनि सेयर गर्नेछु. अर्को क्वेसन आइसकेको छ हाम्रो स्क्रिनमा. सो यसको एन्सर आउँछ -5/7. ओके, अझै पनि सरप्राइज हुनुभयो, चिन्ता नगर्नुहोस्, आजको सरप्राइज तपाईँको लागि स्पेसल रहनेछ. सो अर्को क्वेसन मैले लिइसकेको छु, यसको एन्सर आउँछ 81/16. अर्को पनि सरप्राइज रह्यो. थर्ड क्वेसन हामीले सल्भ गरिसकेका छौँ, विदिन सेकेन्ड सल्भ गरेर आएको छौँ. तपाईँहरू आफै पनि अलिकति सोच्नुहोस्, मैले कसरी सेकेन्डभित्रमा 2-4 सेकेन्डमा मैले एन्सर लेखिरहेको छु. पक्कै पनि यो मेमोराइज गर्नुपर्ने होइन, यसको लागि यसको पछाडि म्याथमेटिक्स छ, यसको पछाडि ट्रिक्स रहेको छ, त्यो ट्रिक म सेयर गर्नेछु. अर्को पनि एउटा क्वेसन लिन्छु, एन्सर लेखेर देखाउँछु. ओके, एकदम सही भन्नुभयो, एन्सर इज 2. अब कसरी मैले एन्सरहरू लेखेँ, के घोकेर आएको हो? पक्कै पनि होइन. म तपाईँलाई त्यो ट्रिक सेयर गर्नेछु, त्यो सर्टकट सिकाउनेछु, जसले गर्दाखेरि तपाईँहरू पनि विदिन सेकेन्ड अझै प्र्याक्टिस गर्नुहुन्छ भने 2-3 सेकेन्डमा एन्सर निकाल्न सकिन्छ. त्यस्ता क्वेसनहरू आज म यहाँहरू समक्ष सल्भ गरेर देखाउनेछु र त्यसको लागि जुन ट्रिक रहेको छ, जुन सर्टकट रहेको छ, मलाई म यहाँहरूलाई सेयर गर्नेछु. अर्को क्वेसन नम्बर 5 रहेको छ र यो क्वेसन यहाँहरूको लागि रहेको छ. सो यहाँहरू यो क्वेसन सल्भ गरेर यसको करेक्ट एन्सर के आउँछ, तपाईँले विदिन सेकेन्ड सल्भ गर्न सक्नुभयो कि भएन, त्यो कमेन्टमा लेख्नु होला, फिडब्याक दिनुहोला, र जसले गर्दाखेरि हामी अझै पनि यस्ता सुपर फास्ट ट्रिक्सहरू यहाँको लागि सेयर गर्नेछौँ. ओके, सो लागौँ फर्स्ट क्वेसनतर्फ. कसरी मैले यो फर्स्ट क्वेसनको एन्सर 1/2 लेखेका थिएँ, सो यसको लागि ट्रिक हेरौँ. ट्रिक चाहिँ के रहेको छ भने, कुनै फङ्सन रहेको छ fx जसको अर्डर चाहिँ डिग्री चाहिँ भनौँ, त्यो डिग्री फङ्सनको डिग्री n रहेको छ, अर्को डिभाइडेड बाई अर्को फङ्सन gx छ जसको पनि डिग्री n छ, अनि यो के हुन्छ भने इन्फिनिटी बाई इन्फिनिटी फर्ममा आइराखेको छ भने, यहाँ एक्स टेन्स टु इन्फिनिटी छ भने, यदि न्युमिनेटरमा एक्सको ठाउँमा इन्फिनिटी राख्नुहुन्छ भने इन्फिनिटी आउँछ, डिनेटरमा पनि एक्सको ठाउँमा इन्फिनिटी राख्नुहुन्छ भने इन्फिनिटी आउँछ, इन्फिनिटी बाई इन्फिनिटी फर्ममा छ भने है, सो के गर्ने भने एन्सर कति हुन्छ भने कोएफिसियन्ट अफ हाइएस्ट डिग्री इन न्युमिनेटर भन्छ. न्युमिनेटरमा भएको हाइएस्ट डिग्री टर्मको कोएफिसियन्ट बाई डिनोमिनेटरमा भएको हाइएस्ट डिग्रीको कोएफिसियन्ट लिनुभयो भने ठ्याक्कै एन्सर आउँछ. र आजको भिडियोमा म न्युमिरेटर र डिनोमिनेटरको डिग्री, न्युमिरेटर र डिनोमिनेटरको डिग्री सेम भएको प्रब्लमहरू सल्भ गरिरहेको छु. सो अर्को डिफ्रेन्ट भयो भने के हुन्छ, त्यसको लागि अर्कै ठिक रहेको छ, त्यसको लागि म अर्को भिडियो बनाउँदैछु, अर्को भिडियोमा सेयर गर्नेछु. तर आजको भिडियोमा हामी
न्यूमरेटर र डिनोमिनेटर को डिग्री सेम भएको बेलामा हेर्नुस् डिग्री मैले के लिएको छु दुईटैमा n n डिग्री को छ अनि त्यो केसमा इन्फिनिटी बाइ इन्फिनिटी आइ राखेको छ भने लिमिट x टेंड्स टु इन्फिनिटी छ भने डाइरेक्ट हामी लेख्न सक्छौ शर्टकट के रहेको छ ठीक चाहिँ के रहेको छ भने कोफिसिएंट अफ हाईएस्ट डिग्री टर्म इन न्यूमरेटर बाइ कोफिसिएंट अफ हाईएस्ट डिग्री टर्म इन डिनोमिनेटर सो हेर्नुस् त यो कति डिग्री को रहेछ न्यूमरेटर न्यूमरेटर सेकेन्ड डिग्री रहेको छ डिनोमिनेटर को डिग्री पनि के छ 2 छ हाईएस्ट डिग्री के भयो त एक्स स्क्वायर अनि एक्स स्क्वायर न्यूमरेटर पनि डिनोमिनेटर पनि सो 3/6 गर्नुस् आन्सर आउँछ कसरी आएको थियो यो सो 3/6 गरेर थियो आन्सर के आयो त राइट बुझ्नु भयो ओके सो अर्को क्वेशन लिदैछु यो पनि हेर्न सक्नुहुन्छ इन्फिनिटी बाइ इन्फिनिटी फर्ममा छ यो 3 डिग्री को न्यूमरेटर रहेको छ डिनोमिनेटर पनि के रहेको छ 3 डिग्री भनेपछि 5/-7 गर्नुस् आन्सर आयो कति आयो त यहाँ चाहिँ के गरेछ कोफिसिएंट of x cube by coefficient of x cube numerator ma pani highest degree kati thiyo 3 so x cube ko coefficient numerator ma ke thiyo tyo lekhyo ani denominator ma ke thiyo x cube ko coefficient -7 so tei bata answer aayo aba yo chai kasari aayo bhane yo pani alikati herda kheri farak jasto lagcha garo jasto lagcha tara kehi garo chaina yaha hernus ta yela expand garne bhane डिग्री यसको कति हुन्छ 6 हुन्छ यसको डिग्री कति हुन्छ 4 हुन्छ 4+6 गर्दाखेरि 10 नै आउँछ हैन 10 डिग्री भयो अनि त्यसपछि यो डिनोमिनेटरमा जाने भने यसको डिग्री पनि 10 हुन्छ न्यूमरेटर डिनोमिनेटरको डिग्री के छ 10 छ सेम छ यस्तो केसमा हामी के गर्न सक्छौ भने यो सर्टकटको लागि अलिकति सिम्प्लिफाई मात्र गर्नुस् 2 को पावर 6 * 3 को पावर कति गर्दिनुस् 4 अनि भाई यहाँ 2 को पावर कति हुन्छ 10 हुन्छ यसलाई हामीले सिम्प्लिफाई गर्दाखेरि यो र यो काटिन्छ 2 को पावर कति आउँछ 4 यो भने कति आयो त 81 3 को पावर 4 बाइ 2 को पावर 4 भनेको 16 सो 81/16 भयो हाम्रो आन्सर यसरी चाहिँ हामीले यो कोफिसिएंट मात्र युज गरेर विदिन सेकेन्ड चाहिँ आन्सर निकाल्न सक्ने रहेछौँ ओके अघि पनि अघि भने जस्तै यो ट्रिक अनुसार हामीले के गर्यौँ त हेर्नुहोस् त यो इन्फिनिटी बाई इन्फिनिटी फर्ममा यो पनि छ अनि त्यसपछि के हुने भयो आन्सर भने हाइएस्ट डिग्री भनेको नि त हाइएस्ट डिग्री टर्म भनेको यो भयो यसको कोफिसिएंट र यसको कोफिसिएंट लिँदाखेरि कति आउँछ त आन्सर चाहिँ 10/5 त्यसले के दियो त 2 दियो एन्सर 2 आयो ओके यसले पनि के दियो त एन्सर 2 यसरी मैले विदिन सेकेन्ड चाहिँ एन्सर निकालेको थिएँ अब तपाईँहरूले पनि मैले यो तपाईँहरूको लागि यो क्वेसन एउटा मैले राखिदिएको छु यो क्वेसनको एन्सर विदिन सेकेन्ड निकाल्नु होला र कमेन्टमा लेख्नु होला एन्सर करेक्ट एन्सर के आउँछ सो कतिको सेकेन्ड लाग्छ कतिको समय लाग्छ भने पनि लेख्नु होला र यसरी नै हामी तपाईँहरूको लागि सुपर फास्ट ट्रिक्सहरू सेयर गर्नेछौँ सर्टकट्सहरू सेयर गर्नेछौँ किनभने यहाँहरूलाई थाहा भइसकेको कुरा हो यहाँहरूको अबको इक्जाममा मल्टिपल चोइस क्वेसनहरू हुनेछन् जसलाई विदिन सेकेन्ड सल्भ गर्नुपर्ने हुनसक्छन् इलेभेन क्वेसन्सहरू मल्टिपल चोइस क्वेसनहरू हुनेछन् जसलाई विदिन सेकेन्ड सल्भ गर्नुपर्ने हुनसक्छ र त्यसको लागि हामीले यो सुपर फास्ट ट्रिक्सहरू यस्ता ट्रिक्सहरू सेयर गर्दैछौँ ओके सो आगामी दिनमा पनि सेयर गर्नेछौँ यहाँहरूलाई फेरि पनि भन्दैछौँ यहाँहरूले यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोस् साथीकोमा सेयर गर्नुहोस् र बढी भन्दा बढीको समक्ष बढीभन्दा बढीकोमा पुर्याउनलाई हाम्रा यस्ता ट्रिक्सहरू अरूलाई पनि सिक्नलाई हामीलाई सहयोग गर्नुहोस् यहाँहरूलाई हामी निरन्तर सहयोग गर्नेछौँ थ्याङ्क यू सो मच आजको भिडियो यहाँहरूलाई पक्कै पनि मन पऱ्यो होला सो म हुँ यहाँहरूकै मेन्टर एडिटर रामसा र यो हो यहाँहरूको आफ्नै युट्युब च्यानल एमआइडी स्पेस म्याथ स्टिकी सो यस्ता सुपर फास्ट ट्रिक्सहरू माइन्ड ब्लोइङ ट्रिक्सहरू सर्टकट्सहरू लिएर हामी आगामी दिनमा पनि आउनेछौँ यहाँहरूको साथ र सहयोग चाहिएको छ यहाँहरू हामीसँग जोडिन चाहनुहुन्छ भने फेसबुक मार्फत जोडिन सक्नुहुन्छ रामसा भनेर मलाई फेसबुकमा सर्च गर्नुहोस् फलो गर्नुहोस् फिडब्याकहरू दिनुहोस् त्यसरी नै टिकटक मार्फत पनि जोडिन सक्नुहुन्छ टिकटक आइडी हाम्रो रहेको छ राम ramasah.official1234 टिकटकमा गएर पनि हामीलाई फिडब्याक दिन सक्नुहुन्छ र हामीलाई भिडियोहरू हेर्न सक्नुहुन्छ त्यसरी नै हाम्रो फेसबुक पेज र ग्रुप पनि रहेको छ एमआइटी स्पेस म्याथ स्टिकी पेजमा पेजलाई लाइक गरेर ग्रुप जोइन गरेर बढीभन्दा बढी फाइदा लिन सक्नुहुन्छ यहाँहरूको सल्लाह र सुझाउलाई हामी मनन गर्नेछौँ र त्यही फिडब्याकको आधारमा हामी अगाडि बढ्नेछौँ कृपया हामीलाई साथ र सहयोग दिनुहोस् यहाँहरूलाई हामी निरन्तर सहयोग गर्नेछौँ र किप अन लर्निङ किप अन प्र्याक्टिसिङ कि नयाँ वर्षको यहाँहरूलाई हार्दिक शुभकामना ह्याप्पी न्यु इयर थ्याङ्क यू सो मच गड ब्लेस थ्याङ्क यू सो मच फर वाचिङ माई भिडियो आई होप यु लाइक दिस भिडियो प्लिज डु सेयर दिस भिडियो विथ युर फ्रेन्ड्स in your circle, in your social media, and please don't forget to subscribe my channel. Thank you so much. God bless you.